हेलो एभ्रिवान वेलकम ब्याक टु टेक्निकल गुरुकुल। आज हामी चाहिँ मोबाइलबाट सर्टिफिकेट, मार्कसिट, नोट्सहरू कसरी स्क्यान गर्ने र त्यसलाई पिडिएफमा कसरी लाने भन्ने कुरा हेर्न गइरहेका छौँ। यसको लागि चाहिँ तपाईँलाई क्लियर स्क्यानर भन्ने एप चाहिने हुन्छ र यो एप हजुरसँग पहिल्यै छ भने ठिकै छ, नभए चाहिँ हजुरले प्ले स्टोरमा गएर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसरी फर्स्टमा चाहिँ प्ले स्टोरमा जानुहोस् र क्लियर स्क्यानर CLEAR सर्च गर्नुहोला। त्यसपछि यसलाई इन्स्टल गरिदिनु होला र यसलाई ओपन गरिदिनुहोस्, अलाउ गरिदिनुहोस्। डाउनलोड भइसकेपछि चाहिँ हाम्रो यस्तो इन्टरफेस देखाउँछ र अब हामीले फर्स्टमा चाहिँ नोटहरू क्याप्चर गर्नुको लागि क्यामेरा बटनमा थिच्नुहोस्। क्यामेरा बटनमा थिचेपछि टक्क आफ्नो नोटलाई टक्क सेन्टरमा राखेर तलको क्याप्चर बटन थिचिदिनुहोस् र केही एडजस्टमेन्टहरू गरेर तलको टिकमा प्रेस गरिदिनुहोस् र सेकेन्ड पेज स्क्यान गर्नलाई त्यसरी नै फेरि क्यामेरा बटनमा थिचेर अर्को पेजलाई क्याप्चर गरेर फेरि टिकमा थिचिदिनुहोस्। यसरी फर्स्ट र सेकेन्ड पेज स्क्यान भइसकेको छ र हजुरलाई जतिवटा चाहिन्छ त्यतिवटा स्क्यान गरेर माथि पिडिएफ लेखेको ठाउँमा प्रेस गरिदिनुहोस्। यसरी पिडिएफ फाइल बनेर आइसकेपछि यसलाई सेभ गर्न तल 3टा डटमा थिच्नुहोस् र सेभ टु स्टोरेज भनेर प्रेस गर्नुहोस्। यसरी अब फाइल नेम हजुरलाई के मन लाग्छ जस्तै मैले स्क्यान भनेर दिएँ, यसरी स्क्यान भनेर दिनुहोस् र त्यो राइट साइडको 3टा डटलाई प्रेस गरेर चाहिँ हजुरको पिडिएफ फाइल कहाँ राख्ने हो त्यसमा गएर युज दिस फोल्डर भनेर सेभ गर्नुहोस्। मैले चाहिँ डाउनलोडमा राख्ने हो, त्यही भएर डाउनलोडमा गएर युज दिस फोल्डर भनेर अलाउ गरिदिएँ। यसरी सेभ टु स्टोरेज गर्नुभयो भने चाहिँ हाम्रो डकुमेन्ट उता डाउनलोड्समा गएर सेभ भइसकेको हुन्छ। हाम्रो सेभ भएको पिडिएफ चाहिँ हामी एकछिनमा हेर्छौँ र त्योभन्दा अगाडि चाहिँ कतिपय चाहिँ हामीलाई डकुमेन्ट चाहिँ कम साइजमा चाहिरहेको हुन्छ। त्यसको लागि चाहिँ हामीले तल फाइल साइज भनेर लेखेको ठाउँमा ड्रप डाउन मेन्युमा प्रेस गऱ्यौँ भने चाहिँ एक्चुअल, मिडियम, स्मल, स्मलेस्ट हामी त्यो छान्न पाउँछौँ र सेयरमा क्लिक गऱ्यौँ भने चाहिँ हामीले यसलाई ब्लुटुथमा, ड्राइभमा, जिमेलमा, मेसेजेसमा जेमा पनि सजिलै सेयर गर्न सक्छौँ। र अब हामीले अघि सेभ गरेको डकुमेन्ट हेर्दाखेरि चाहिँ हाम्रो फाइल म्यानेजरको फोन स्टोरेजभित्र, डाउनलोडभित्र हाम्रो स्क्यान डट पिडिएफ नामले सेभ भएको छ र हामीले यसलाई चाहिँ अब सजिलै जेमा पनि युज गर्न सक्छौँ। यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गरिदिनु होला र लाइक गरेर हाम्रो हौसला बढाइदिनु होला। थ्याङ्क यू।